ओखले का मुला पखाले को चान सुन्यो बहिनी नानी तिमलाई मात्र होइन मलाई पनि खान जुवारी कोटलाई टाँको भुसुनालाई माको छाली कोरे राको गैरी बन्नी खेतमा सालिधान लाको हे बहिनी नानी सालिधानको परालले धरमशाला छाको तिमी कहाँको हामी कहाँको तिम्रो राम्रो यसै पृथ्वीका रणातालमा ठ्याक्कै भेट भएको यो वनमा छैन क्यारे न्याउली कराउँदैन यो वनमा छैन क्यारे न्याउली कराउँदैन डाँडै काटी गए पनि माया हराउँदैन मरी माया हराउँदैन अब खुसी हुने अब कस्तो कस्तो माया पृथ्वी त्यस्तो भनिन्थ्यो अलि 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 डेउडाबाङमा पनि भन्दै जाँदा त्यहाँ पनि पुग्थ्यो अनि त्यसैले चाहिँ मान्छे धेरै हाँस्थे सुनिरहन पाए हुन्थ्यो भन्ने त्यस्तो चाहिँ भाव लिएर मान्छे बस्नुहुन्थ्यो के अरे दर्शकहरू बस्नुहुन्थ्यो अनि हामीलाई पनि रमाइलो लाग्थ्यो खुसी लाग्थ्यो यो घाँसेमा हामी चाहिँ त्यस्तो रुचि छौँ सहयोग गर्यो भारतले उद्धार गर्ने चाइना सहयोग गर्यो भारतले उद्धार गर्ने चाइना हेर्दा हेर्दै गोर्खा बारबा केही पनि छैन हेर्दा हेर्दै गोर्खा बारबा केही पनि छैन नुवाकोट दादिङ सखा भयो सिन्धुपाल्चोतिर नुवाकोट दादिङ सखा भयो सिन्धुपाल्चोतिर नयाँ सालमा कत्रो दशा संसारलाई पिर हजुर संसारलाई पिर मरी जाने यो कच्चा चोला अब भेटाइ होला किन होला तपाईँहरूलाई कार्यक्रममा स्वागत छ नमस्कार नमस्कार सन्चै हुनुहुन्छ दिनचर्याहरू यसरी बित्दैछ तपाईँ त घाँसे गीत धेरै ठाउँ गीत गाएर हिँड्नुहुन्छ घाँसे गीत र यो अर्को झ्याउरे गीतमा चाहिँ के फरक हुन्छ अलि भिन्नता आउँछ यो घाँसे र झ्याउरेमा अलिकति यो घाँसेमा अलि गाढा हुन्छ भने झ्याउरेमा चाहिँ अलि छोटकरीमा चाँडै टुङ्गिन्छ कतिको गाह्रो हुन्छ घाँसे गीत गाउँदा र अर्को गीत गाउँदा घाँसे गीत गाउँदाखेरि गाह्रै हुन्छ अब रचेर भन्नुपर्ने कसैले सिकाएर नहुने अब तपाईँको रचिरचिकन भन्दा के उत्तर गर्नुपर्ने हो त्यति बेलै रच्नुपर्छ अनि त्यसैले घाँसेमा एउटा चुड्कामा एउटा गीतमा चार फाँकी मिलाउनु पर्छ चाडा तुक्का मिलाउनु पर्छ अनि त्यसैले यो घाँसे अलि गाह्रो हुन्छ अनि त्यसैले मान्छे त्यो घाँसेतिर नलागेर झ्याउरीतिर लाग्नुको अर्थ यो हो अहिले पछिल्लो समय लगभग यो घाँसे गीत त के अरे लगभग मासिँदै गइसक्यो पछिल्लो पुस्ताले गाउनु पनि छोडिसक्यो गाउनै जान्दैन यसको लागि चाहिँ हामीले यसलाई जगेर्ना गर्न के गर्नु पर्ला कसरी सिक्ने अथवा यो सिक्ने ठाउँ कहीँ छ कि अहिलेको जेनेरेसनलाई कसरी सिकाउने यो गीत गाउनु अहिलेको चाहिँ तपाईँको यो भावी पिँढीहरूलाई तपाईँहरू जस्तो मिडियाले ठाउँ ठाउँमा लिएर अलि तालिम गरेर सिकायो भनेदेखि र सिक्नेले पनि अलि ध्यान दिएर सिक्नुभयो भने त्यति गाह्रो पनि छैन अब सजिलै हुन्छ यो घाँसे हामीलाई त सजिलै भयो हामी यो उमेर भयो खालि घाँसे गीत गाएर यहाँसम्म आइपुगेका हौँ हामीलाई बाजागाजा कहीँ केही चाहिँदैन हामी यत्तिकै वनपाखामा घाँसे गीत दाउरा घाँस गर्दाखेरि गाएर गाउँदा पनि हामीले गाउँदा धेरै मान्छेहरू खुसी हुन्थे अब खुसी हुने अब कस्तो कस्तो माया पृथ्वी त्यस्तो भनिन्थ्यो अलि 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 डेउडाबाङमा पनि भन्दै जाँदा त्यहाँ पनि पुग्थ्यो अनि त्यसैले चाहिँ मान्छे धेरै हाँस्थे सुनिरहन पाए हुन्थ्यो भन्ने त्यस्तो चाहिँ भाव लिएर मान्छे बस्नुहुन्थ्यो के अरे दर्शकहरू बस्नुहुन्थ्यो अनि हामीलाई पनि रमाइलो लाग्थ्यो खुसी लाग्थ्यो यो घाँसेमा हामी चाहिँ त्यस्तो रुचि छौँ हजुरले कति वर्षको उमेरदेखि गीत गाउँदै आउनुभएको मैले 15 वर्षको उमेरदेखि गाउँदै आएको अहिले म लगभग 70 छेउछाउमा आइसकेँ अझ म गाउँदैछु 15 वर्षदेखि 70 वर्षसम्म कन्टिन्यू लगातार गीत गाउँदै आउनुभएको छ चाडपर्व कन्टिन्यू भन्दा चाडपर्व यस्तो मेलापात घाँसा दाउरामा रमाइलो लाग्ने अनिखेर हामी चाहिँ हिँडिहाल्ने अहिले पो यो लकडाउन भन्छन् के भन्छन् अघि त खुला थियो फलान ठाउँमा कृष्ण अष्टमी भन्थे
पशुपतिको सजमी छर्ने औँसी भन्थे, अब तपाईँको तिजको जात्रा भन्थे, त्यस्ता जात्रामा हामी पुग्थ्यौँ, हामीले गाइरहन्थ्यौँ, गाउँदै अब माता तीर्थ भन्यो, गोकर्ण भन्यो, यस्तो पर्वहरूमा चाहिँ हामी गाउँदै हिँड्थ्यौँ। पर्वमा विशेष गरी घाँस गीत पर्व हेर्नुमा चाहिँ गाइने हो र यो असारे जस्तो रोपाइँमा बेठी लाउँदा त्यस्तोमा गाइन्छ भन्ने? बेठीमा पनि गाउने घाँसे असारे यो बेठीमा त झन् नभई नहुने। यो घाँसे त तपाईँको अब आज गीत हाल्ने फलाना रोपाइँमा गीत भनेपछि सबैजना त्यसरी चाहिँ कोएर आउँथ्यो गीत सुन्नलाई। अघि त अझ राति राखेर भन्ने चलन थियो, अहिले चाहिँ त्यो चलन हराउँदै गयो। अब यस्तै दिउँसोभरि भन्ने, बेलुका चाहिँ आफ्आफ्नो घरमा आउने यो चलन भइरहेको छ। गीत गाएर बिहा गर्ने भयो कि हजुरले? होइन, गीत गाएर बिहा गरे होइन, यो गीत गाएर बिहा गरे त अब चाँडै छुट्टिन्छ भन्छन्। त्यस्तो चलन मैले बिहा गरेर बिहा गर्नलाई घाँसे गीत गाएर गाएको होइन। अब हाम्रो चाहिँ त्यस्तो प्रायः जसो गीत गाउनेले चाहिँ गायकहरूले गीत गाएरै ल्याएको देखिन्छ, धेरै ठाउँमा त्यस्तो हुन्छ। मेरै साथीमा कतिपयले यो गीत गाएर श्रीमती ल्याएर छोटो समयमा छुट्टाउँ भयो, उनीहरूको दिगो भएन। तर मान्छेले अनुभव गर्नु र लाभ नगर्नु भन्छ नि, जे चिजमा गहिरो रङले मिन दबडले भाग लाएर हेर्नुपर्छ। यो जिन्दगी के हो, संसार कस्तो हो, कसरी बित्ने हो, यो कसरी पाएको चोला हो, यसको सदुपयोग गर्न जान्नुपर्छ। गीतको अलावा अर्थ केही पेसा पनि छ हजुरको कि गीतबाटै बाँच्नु भएको छ कि के छ? मेरो गीतको पेसा भन्दा पनि मैले गाई पालन गरेको छु, गाई पालेको छु। अब यो गाईको दुध सेल गर्छु, त्यसैको चाहिँ अब केही धुलोफुलो आउँछ, त्यसैबाट दिनचर्या चल्दै गएको छ। अब छोरा बुहारी छन् जागिरे, नाति जागिरे छ, नातिनी पढ्दैछ, छोटो परिवार छ, बस्ने ठाउँ छ, असाध्य रमाइलो खुसीसँग बाँचेको छु। गीत गाएर परिवार पाल्न सकिन्छ सकिँदैन? तपाईँ त पहिलेदेखि अहिलेसम्म धेरै अनुभव छ, होइन? गीत गाएरै अब दिनचर्या बिताउन चाहिँ अलि असिलै पर्छ, गाह्रै पर्छ। अब अर्काको हातका कुरा हो, अब इच्छा परे लान्छ, इच्छा परे नपरे लाँदैन। अब भोग त लागिरहन्छ, असनको भकारी इन्द्रचोकको तरकारी, जिरो किने पिरो छैन, नुन किने तिउन छैन। अब दसैँमा नै तिहार आउँछ, त्यसैले घाँसे गीतकै मात्रै भर परेर दिनचर्या बिताउन, अथवा जुनसुकै घाँसे के अरे गाना गाएर झ्याउरे गाउँदा पनि दिनचर्या बिताउन गाह्रै पर्छ। आफ्नो मूल पेसा चाहिँ चाहिन्छ, गीतले मात्रै बाँच्न सकिँदैन, गीतले मात्रै बाँच्न सकिँदैन। पहिला अब हजुरको पालामा त क्यासेट हुन्थ्यो, सिडी हुन्थ्यो, त्यो बिक्री हुन्थ्यो, त्यतिखेर त पालिएको पनि थियो होला? त्यति बेला चाहिँ पालियो, मैले निकै चक्काहरू पनि बेचेँ। अब त्यो चक्का बेच्दा दिनको 100 वटासम्म जान्थ्यो, 200 सयमा बेच्थेँ म घाँसे गीतका चक्का। हारालुट हुन्थ्यो, अब त्यो अहिले त्यो छैन, अहिले त कता घुसार्ने रे के रे, अब त्यो त भन्न पनि आउँदैन हामीलाई त। अब त्यस्तो छ, अहिलेको छ मिडिया मेमोरी कार्ड भन्छ, हामीले त साँच्ची भने त देखाए पनि छैन, कता छ घुसार्ने हो, कत्रो हुन्छ थाहै छैन। पहिला र अहिलेका गीतमा कस्तो फरक छ, कस्तो भिन्नता पाउनु भएको छ? अब पहिलेको र अहिलेकोमा अब खै कस्तो भन्दा ठिक पर्ला, अघि तपाईँको घाँसे गाउँदा असाध्य रमाइलो हुने, अहिलेको चाहिँ तपाईँको एकछिन गाउने छुट्टिने त्यस्तो चलन। अघि अब आज गीत हुन्छ अरे भनेपछि मान्छे त्यसै पनि दौडेर गएर सुनिरहन्थे, अहिले चाहिँ आ भन्ने के खोइ छोटो दिनको हो कि जुग जमाना समय परिस्थितिले त्यस्तो बनाएको हो कि। अघि दिनभरि पनि अब मैले साँच्ची भन्दा हजुरले अघि प्रश्न गर्नुभयो, यो गाई किनेको होइन, मैले गीत गाएर ल्याएको गाई, गीत गाएर लिएर आएको। अब त्यो गाई कसरी ल्याउने भनेर भन्नुहुन्छ भन्दा, एउटा चाहिँ तपाईँको कुमारी कालमा सम्मु थापा भन्ने चाहिँ तपाईँको क्यान्सर रोगले पीडित हुनुभएको रहेछ, हस्पिटलले डिस्चार्ज गरेछ, डिस्चार्ज गरिसकेपछि 3 छोरा रहेछन्, यो कोकला फ्याक्ट्रीमा जागिरे ब्यारिकेडमा, अनि छोराहरूले दान पुण्य गरौँ बा, अब अन्त्य भयो भन्दाखेरि यो दान पुण्य केही पनि नगर्नु, मलाई इच्छा लागेको कुरा पुरा गर्ने हो, त्यो दलबारलाई ल्याएर दिनभरि गीत बनाइदियो भनिसकेपछि उनीहरू पनि अलमलले
यो कल्चरमा पनि छैन, शास्त्रमा पनि होइन, नहुँदो कुरा भयो, नगरौँ भने अब जन्मदिने पिता गरौँ भने हामीलाई नि अप्ठ्यारो होइन गर्नुपर्छ भनेर मलाई लिन आउनुभयो। म गएँ अनि मैले दिनभरि गीत गाउँदाखेरि सबैजना आएँ, मान्छे मर्न आँटे आँटा गीत छ भनेपछि को घर बस्यो होला, धेरै मान्छे आएर जम्मा भए। अब मैले त्यहाँ तलानी मलानी यसो त्यसो भनिनँ, त्यही अनुसारको ठाउँ अनुसारको गीत मैले भने, असाध्य खुसी हुनुभयो। खुसी भइसकेपछि बेलुका यत्रो कल्चौडो गरे गाई, उहाँ खुसी भएर यो गाई लैजा भन्नुभयो, त्यो गाई लिएर आएँ। ल्याएपछि त्यसकै सन्तान हो अहिले सबै, त्यसकै खलक, त्यो गाईको फोटो 108 गाई बाँधेर यज्ञ गर्ने मौका पनि मिल्यो त्यो गाईले गर्दा। सुवर्णको वनमा सुवर्णको वनमा सुका हराउनाले बासिरह्यो दुःखको तार, लहरे भर भइगो के भाछ र बासिरह्यो दुःखको तार, ओखलेका मुला पखालेको चान सुन्यो बहिनी नानी तिमीलाई मात्र होइन मलाई पनि खान, झुवारी कोटलाई टाँको भुसुनालाई माको छाली कोरेर आएको गैरी बन्ने खेतमा सालिधान लाएको, हे बहिनी नानी सालिधानको परालले धरमशाला छाको, तिमी कहाँको कहाँको हामी कहाँको कहाँको तिम्रो र हाम्रो यसै पृथ्वीका रणतालमा ठ्याक्कै भेट भएको, यो वनमा छैन क्यारे न्याउली कराउँदैन, यो वनमा छैन क्यारे न्याउली कराउँदैन, डाँडै काटी गए पनि माया हराउँदैन, मरी माया हराउँदैन, मथुरामा कृष्ण जन्मे गोकुलमा गोपी, मथुरामा कृष्ण जन्मे गोकुलमा गोपी, तिम्रो हाम्रो भेट हुने आज मात्रै हो कि मरी आज मात्रै हो कि, सुख र सन्तोष भए नि कहिले यो जिन्दगी भरिलाई, हरि सिद्धि धैव म के गरौँ दैव जिन्दगी भरिलाई, यसरी गाउँथ्यो। बिचबिचमा यो रामलीला कृष्णलीलाको पनि जोडिँदो रहेछ नि होइन? अब सबै जोडिन्छ, यो रामलीला भारततिर पनि जाने महाभारत कृष्ण चरित्र भन्थे, अब त्यस्तो पनि जोड्थे, तर हामीलाई त्यति आउँदैन, अहिले त 18 पर्व भनिरहन्थे, अब कसरी भन्थे त्यो चाहिँ हामीलाई त्यति अभ्यास भएन। त्यो लीला पनि आफै बिचबिचमा जोड्ने हो कि त्यस पहिल्यै बनाइराखेकोलाई आफै जोड्ने, आफै जोड्ने त्यसै रुरुरै। त्यो घाँसे गीतको पनि फरक फरक भाका हुन्छन् कि एउटै भाका हो? धेरै भाका हो, कतिवटा भाका हुन्छ यसमा? यसमा दुई चारवटा भाका हुन्छ, छोट्यो लामो बिस्तारै भन्ने, अलि चढगाह्रो भन्ने, दुई चारवटा भाका हो। यो अहिले हजुरले गाउनु भयो नि, यो भाका चाहिँ के भन्छ यसलाई? यसलाई चाहिँ अलि लस्काइदो, अलि लस्काइदो, मलिनु, सिधा भाका, सिधा भाका। अर्को अलि अर्को एउटा भाकाको नि एउटा गीत गाउन, पानीलाई पर्यो रिमी होइन झिमी ओइ लाग्यो वर्षन, हो भनेको साँच्चै नभनेर मात्रै ओइ लाग्यो वर्षन, बाहुन ब्रह्मचारी जोगी लट्टादारी, हे बहिनी नानी हस्केलाका नारी हिँड्छन् नकल बारी, ठिटाहरूलाई देखे भने वर्षन कफै मारी, सीताहरू रावणले रामलाई पिर पारी, लङ्का गए हनुमान सा समुद्र तरी जलाइदिए, लङ्का सहर सबै खाग पारे, रावणको कान्छो छोरो हेचे कुमार मारे, तरी आए वारी आली लाउने कोदाली त बाली लाउने फाली, बाली मारे रामचन्द्रले तारा बसिन् खाली, कहिले हात्ती लालबन्दीमा कहिले हात्ती ढ्याङमा, कहिले हात्ती लालबन्दीमा कहिले हात्ती ढ्याङमा, बादल फाटी घाम लाग्ला कि बैरागीको आङमा, मरी बैरागीको आङमा, संसारमा सबैभन्दा माया पृथ्वी ठुलो, संसारमा सबैभन्दा माया पृथ्वी ठुलो, तेरो मेरो भन्दा भन्दै एक दिन हुन्छौँ धुलो, हरे एक दिन हुन्छौँ धुलो, मरी गएको भए जुठो पिन्न टुट्थ्यो, बाँचेर पाइयो दर्शन,
जान्दिन म त जान्छ कता कता बाँचेर पाइयो दर्शन। यो घर 2072 सालमा भूकम्प आयो, म घरै थिएँ, हामी परिवार सबै घरै थियौँ। अब तपाईँको यो घर हल्लिन थाल्यो, हामी भाग्न थाल्यौँ। भाग्दै यो भूकम्प फाप्छ भन्थे, 90 सालको भूकम्पको चाहिँ तपाईँको किताब पनि मैले भेटाएको थिएँ। मैले कता कता यो गुरु र म मिलेर अनि तपाईँको त्यो भूकम्प रफ गर्न थाल्यौँ। सञ्चार माध्यमले नभनिकन, अब सञ्चार माध्यमले नभनिकन त्यो छाप्न पाइएन। अनि सञ्चार माध्यमले जब सञ्चारले भन्न थालेपछि अनि हामीले चाहिँ त्यो छापाएर त्यो 2 लाखको बेच्यौँ, 1.5-2 लाख। त्यस्तो हारालुट भएर पनि गयो भूकम्पको। छपाएर कहाँ बेच्ने? मैले हे त्यो त अब तपाईँको गीत भन्ने ठाउँमा जहाँ पनि अब चौकतिर जाने त्यतातिर भनिदिने। अब जस्तै अब त्यो 2-4 शब्द सुनाउँदा मिल्छ? यसमा मिल्छ, मिल्छ, सुनाउनु न। सहयोग गर्यो भारतले उद्धार गर्ने चाइना, सहयोग गर्यो भारतले उद्धार गर्ने चाइना, हेर्दा हेर्दै गोर्खा बारबार केही पनि छैन, हेर्दा हेर्दै गोर्खा बारबार केही पनि छैन। नुवाकोट दादिङ सखा भयो सिन्धुपाल्चोतिर, नुवाकोट दादिङ सखा भयो सिन्धुपाल्चोतिर, नयाँ सालमा कत्रो दशा संसारलाई पिर, हजुर संसारलाई पिर। मरि जाने यो कच्चा चोला अब भेटाइ होला किन होला, मरि जाने यो कच्चा चोला अब भेटाइ होला किन होला, अब भेटाइ होला किन होला। मान्छे राम्रो दार्जिलिङको पानी नौधाराको, मान्छे राम्रो दार्जिलिङको पानी नौधाराको, बयान गरी साध्य छैन पूर्व चौताराको, बयान गरी साध्य छैन पूर्व चौताराको। राहत लिएर जानी पनि फर्केनन् रे घर, राहत लिएर जानी पनि फर्केनन् रे घर, दोलाखाको बयान गर्दा कुन चाहिँ रुँदैन र, दोलाखाको बयान गर्दा कुन चाहिँ रुँदैन र। पानी पनि पाएन खान, कति गाह्रो आइ भोला सास जान, पानी पनि पाएन खान, कति गाह्रो आइ भोला सास जान। त्यति अल्को धरको जरो मुडो छैन, त्यति अल्को धरको जरो मुडो छैन, यस्तो सुन्दर नेपाल अब बन्ने हो कि होइन, यस्तो सुन्दर नेपाल अब बन्ने हो कि होइन। ठुला ठुला सम्प्रदाय भत्किएर गए, ठुला ठुला सम्प्रदाय भत्किएर गए, मयौँ भन्ने टाठा बाठा गर्न गाडका भए, मयौँ भन्ने टाठा बाठा गर्न गाडका भए। पानी सुक्यो भइहाल्यो बगर, मसान घाड भो आए काठमाडौँ सहर, पानी सुक्यो भइहाल्यो बगर, मसान घाड भो आए काठमाडौँ सहर। 12 गते घर छोडेर काठमाडौँमा आएको, 12 गते घर छोडेर काठमाडौँमा आएको, बालाजीवको घर भत्केर जीवन खेर गएको, बालाजीवको घर भत्केर जीवन खेर गएको। कति मरे बुढा बुढी कति केटा केटी, कति मरे बुढा बुढी कति केटा केटी, मनका कुरा गर्न पाइन आफन्तलाई भेटी, मनका कुरा गर्न पाइन आफन्तलाई भेटी। पराण गयो 2 घरले चेपेर, आउन पाइन आई आमालाई भेटेर, पराण गयो 2 घरले चेपेर, आउन पाइन आई आमालाई भेटेर। ल धन्यवाद। श्रीमानजी गीत गाउँदा कहाँ कहाँ जात्रामा रोपाइमा के अरे मेलामा पुग्नुहुन्छ? तपाईँलाई डर लाग्दैन बा अर्की लिएर आउनु कि गीत गाउँदा गाउँदै गीत पनि गाउनुहुन्छ? त्यस्तो लाग्दैन, तपाईँ सँगै हिँड्नुहुन्छ? हजुरजी गाउनुहुन्न? म त गाउँदिनँ, नाच्नु चाहिँ अलिअलि नाच्छु, मन लाग्छ। गीत सङ्गीत कति हो मनपर्छ?
मन पर्छ। भनेपछि उहाँलाई गीत गाउन हिँड्नुमा केही थुनसेक छैन हजुरबाट? छैन छैन, अब आफू पनि जान्छु उहाँले पनि लान्छु। हजुर मेरो चाहिँ रामहरी थपली, रामहरी थपली नुवाकोट मदानपुर गाविस वडा नम्बर 2 बस्थेँ। गाउँघरमा चाहिँ म शिक्षक काम गर्थेँ, अनि शिक्षक काम गर्दा गर्दै पनि यसो गीतबाज भनेर ठाउँ ठाउँमा घुमडेल गर्थेँ, म रमाइलो लाग्थ्यो गर्थेँ, अहिलेसम्म पनि गरिरहेको छु मौका परेमा। म नि गाउँछु गीत, घाँसै गाउँछु, गाउँछु। म जात्रा चाहिँ अहिले त यहाँ यो लकडाउन भएर नत्र कुनै पनि खाली गरिदिनु, जहाँ पनि पुगिहाल्थेँ, जहाँ पनि गएर गीत भन्थेँ, रमाइलो गर्थेँ, सबैले चाहना पनि गर्थेँ, ओहो गुरु आएपछि रमाइलो हुन्छ भन्थेँ। म कोही बेला पालन भजन पनि यादी भनिदिन्थेँ, धेरै जस्तो पालन भजन नि गर्नुहुन्छ? अँ पालन भजन पनि भन्थेँ म। आमा पुत्री जनले पाए भने वरदान कसरी लिन्छन् तिनले बर, घाँस काट्ने घाँसीले पाए भने बर, घाँसका भारी बोकिन्छन्। यस्ता यी सहराको दुःख सी हरेर ती कृष्णले गौवचन चारेर, यसरी भन्छ।